त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनको लागि रुन्टीगढी गाउँपालिकाका प्रवक्ता श्री चेतलाल खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि श्री देवेन्द्र बोराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रुन्टीगढी गाउँपालिकाका नेकपा एमालेका संयुक्त अध्यक्ष अम्बाज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रुन्टीगढी गाउँपालिकाका नेकपा माओवादी केन्द्रका रुन्टीगढी गाउँपालिका अध्यक्ष देवेन्द्र परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण यस रुन्टीगढी गाउँपालिकामा त्यसैगरी रुन्टीगढी गाउँपालिकाभित्र रहेर सम्पूर्ण जुन विषयगत शाखा अन्तर्गत रहेर काम गर्नुहुने सम्पूर्ण शाखा प्रमुख तथा प्रतिनिधिज्यूलाई एकमुष्ट रूपमा चाहिँ अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गुराँस नेपालका कार्यकारी प्रमुख श्री शोभाराम दागी सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गढीले बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री नरेन्द्र डीसी सरलाई सम्पूर्ण यस रुन्टीगढी गाउँपालिकाभित्र रहेर सक्रिय रूपमा पत्रकारिता गर्नुहुने सञ्चारकर्मीमा काम गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी सरहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अपाङ्ग सञ्चार समितिका अध्यक्ष शङ्कर खड्काज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुन्जुलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नागरिक सचेतना समाजका अध्यक्ष रुन्टीगढी गाउँपालिका स्तरीय नागरिक सचेतना समाजका अध्यक्ष श्री बिलबहादुर अहिलेको जनप्रतिनिधिहरूले निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ यसलाई बिट मार्दै हुनुहुन्छ। सर्वप्रथम त हाम्रो यो कामको लागि अहोरात्र खट्ने हाम्रो कर्मचारी साथीहरू, त्यसैगरी किसान दिदीबहिनीहरू दाजुभाइहरू जसले हाम्रो काम हो हामीले केही गर्नुपर्छ भन्ने भावनालाई अगाडि बढाएर आफूलाई चाहिँ एउटा सक्रिय उद्यमशील एउटा कृषकको रूपमा हिजोभन्दा अहिले एउटा अपग्रेड अथवा स्तर उन्नति गर्न सफल हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी गाउँपालिका जसले हामीलाई यो गाउँपालिकामा काम गर्ने असाध्यै राम्रो वातावरण सिर्जना गर्यो, कोअर्डिनेसनको हिसाबले, कोल्याबोरेसनको हिसाबले, फन्डिङको हिसाबले, सँगै अनुगमनको हिसाबले, सँगै योजना निर्माणको हिसाबले त्यो सम्पूर्ण काममा सबैको ढुकढुकी बनेको छ। हामीले 1226 परिवारमा हामीले काम गर्यौँ। 1226 परिवारमा हामीले काम गर्दा थुप्रै क्रियाकलापमा हामी काम गरेका छौँ। झन्डै 7.5 करोड चाहिँ गाउँपालिकामा चाहिँ दर्ता गर्ने र एउटा विधिवत तरिकाले उहाँहरू चाहिँ स्थापित हुनुहुन्छ। उहाँहरूले चाहिँ नियमित बचतको कामहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ पहिलेको स्थिति हामीले यहाँ देखेका छौँ। हाम्रो संस्था रोडास नेपाल यो गोल परियोजना मात्र लिएर आएको संस्था होइन। हामी 2062-63 देखि नै हामी यो गाउँपालिका त्यो बेला गाविसु आहारा भन्ने कार्यक्रम पनि हामी जिल्लाभरि गर्ने क्रममा यहाँ पनि काम गऱ्यौँ। त्यसै गरी त्यो चल्दै गरेको थियो। भर्खरै हामीले एउटा ARH किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम थियो, त्यो पनि हामीले करिब सञ्चालनकै दौरानमा चाहिँ त्यसको एउटा चाहिँ अब बन्द हुने स्थिति आएको छ। भनेको हामीले रोडास नेपालले गोल परियोजना मात्रै चाहिँ सञ्चालन गरेको होइन र गोल परियोजना गयो, यो सिद्धियो, अब फेरि रोडास नेपालै सिद्धियो भनेर यहाँले सोच्नु गलत हुन्छ। यहाँले यस्तै प्रकृतिको नहोला, अरू कुनै प्रकृतिको, अरू कुनै मोडलको, अरू कुनै सपोर्टको हिसाबले अरू परियोजना रोडास नेपाल लिएर आउँछ भोलिको दिनमा। आजको भोलि नै हुन्छ भन्ने छैन, तर हामी त्यसको तयारीमा छौँ। गाउँपालिका साथ अथवा उहाँहरूले केही कुराहरू अलि रुखो हिसाबले पनि कुरा गर्नुभयो होला, केही प्रतिफल ल्याउनुपर्छ भन्ने हिसाबले। र परियोजनामा के हुन्छ भने खर्च गरिसकेपछि, पैसा खर्च गरिसकेपछि त्यसको प्रतिफल ल्याउनुपर्छ भन्ने हिसाबले नै काम गर्छ। जसले मैले 5 रुपियाँ खर्च गरेँ भने त्यो 5 रुपियाँ खर्च गर्नुको उद्देश्य के त, त्योबाट के परिणाम आउँछ, त्यसको उद्देश्य के, उसको अवस्था के हुने भन्ने हिसाबले हुन्छ। जसले गर्दाखेरि त्यही हिसाबले काम गर्दाखेरि केही अप्ठ्यारा हुन सक्छन्। त्यो अप्ठ्यारालाई तपाईँहरूले त्यहीँ राखिदिनु होला। किनभने यो रुन्टीगढी गाउँपालिकाको लागि केही काम यो प्रतिफल ल्याउनुको लागि भएको रहेछ भन्ने हिसाबले त्यसरी बुझिदिनु होला। र यहाँ हामीले हिजोका जुन हामी भलरेबल ग्रुपहरूको हामीले एसेसमेन्ट गरेका थियौँ। हिजोको जुन
क वर्ग ख वर्ग ग वर्गको मान्छे घमा गएको छ, गको घमा गएको छ, घको खमा गएको छ। त्यो स्तर अलिकति माथि बढेको हामीले ऱ्याङ्किङमा देखेका छौँ, जसले गर्दाखेरि हिजोको दिनभन्दा केही माथि आएको छ, जसले गर्दा हिजोको सामाजिक हैसियत, हिजोको जुन सामाजिक हैसियत चाहिँ आज फरक छ। हिजोको जुन के भन्छ आर्थिक अवस्थाको अवस्था हेर्ने हो भने आज फरक छ, जसले गर्दाखेरि हामी यो रुन्टीगढी गाउँपालिका अग्रस्थानमा छ भन्छौँ। हामीले अरू पालिका पनि यसरी काम गर्दाखेरि रुन्टीगढी गाउँपालिका जसरी काम गर्नुपर्छ, कृषि र पशु क्षेत्रमा धेरै अगाडि छ, यसरी काम गर्नुभएको छ भन्ने हिसाबले हामीले यो संस्थागत हिसाबमा काम गर्दाखेरि अरू पालिकामा पनि हामी यस्तै कुराहरू गर्दै हिँडिराखेका छौँ। र यहाँ अलिकति काम गर्ने क्रममा पनि सबै वार्डमा, सबै पालिकामा, विषयगत शाखा सबैले हामीलाई सहज रूपले यो काम गर्नुपर्छ है भन्ने हिसाबले सहज वातावरण तयार गर्नुभएको हिसाबले पनि यो काम हामीलाई सफल पार्नको लागि एकदमै सहज भएको थियो। र यहाँ हामी काम गर्ने क्रममा काम गर्दा गर्दै हामीले जुन फिल्डमा काम गर्छौँ, फिल्डमा काम गर्दाखेरि हाम्रो साथीहरूले यहाँ काम गर्दाखेरि हामी जसरी जुन ढङ्गले काम गर्ने हिसाबले आएका थियौँ, त्यो काम गर्दा गर्दै पनि हामी केही अपुरो भएका छन्, जसले गर्दाखेरि यो हामीले गरेका कामहरू हामीले स्थानीय सरकारलाई बुझाएका छौँ। स्थानीय सरकार, यहाँका जनप्रतिनिधिहरू, यहाँका विषयगत शाखा प्रमुखज्यूहरूले, उहाँहरूले पनि हामीले गरेका कामहरूलाई अवश्य पनि निरन्तर दिनुहुनेछ। र यो समुदायमा, यो समाजलाई उत्थान गर्नुको लागि यहीँका बासिन्दा, यहीँका जनसरकार, यहीँका सबैले उहाँहरूले नै सहयोग गर्नुहुन्छ। र फेरि पनि हामीले यस्ता किसिमका कुनै कार्यक्रम आएछन् भने सँगै काम गर्ने अवसर मिल्नेछ। र स्थानीय सरकारका प्रमुखज्यूहरूलाई हामीले के भनेका छौँ भने फेरि यस्ता कार्यक्रम तपाईँहरू पनि त्यस्ता किसिमको छ भने हामी सँगै काम गर्न तयार छौँ साझेदारको रूपमा। र त्यसै गरी हामीसँग पनि भयो भने हामी यस्ता साझेदार निकायहरू काम गर्ने खोज्दैछौँ र सँगसँगै काम गर्नेछौँ। र हामी रोल्पा जिल्लामा फुडास नेपाल 2061 सालमा स्थापना भएको, 2061 सालमा स्थापना भइसकेपछि अहिलेसम्म हामीले यो दौरानमा आउँदासम्म हामीले झन्डै हामी 38-39वटा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रम सम्पन्न गर्ने बेला कहिले हामीसँग 50-60 जना कर्मचारी हुन्छ, कहिले 20-25 जना कर्मचारी हुन्छ, कहिले 1 जना कर्मचारी हुन्छ, कहिले हुँदैन। त्यस कारणले गर्दाखेरि यो परियोजना सञ्चालन गर्ने क्रममा यस्तो हुँदो रहेछ कि जब हामी काम गर्छौँ, काम गर्ने क्रममा परियोजना आउँदाखेरि कहिलेकाहीँ धेरै हुन्छ, कहिलेकाहीँ कम हुन्छ। र अहिले पनि हामी यसो हेर्ने हो भने हामीसँग अब यो परियोजना आजदेखि समाप्त भइसक्यो, सिद्धिसक्यो। त्यसै गर्दाखेरि हामीसँग युनिसाइडीको फन्ड थियो र एआरएस परियोजना, किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम थियो। त्यो परियोजनामा हामीले 3वटा पालिकामा हेर्थ्यौँ, रुन्टीगढी, रोल्पा र डुङ्ग्री गाउँपालिका। यो कार्यक्रम हाम्रो बाध्यतावश यो कार्यक्रम फेज आउट भएको छ, यसको टर्मिनेसन आइसकेको छ र सिद्धिएको छ। र अर्को हामीले एउटा आइएनए सुहारा कार्यक्रम, हामीले त्यो कार्यक्रम पनि हामी एग्रिमेन्ट गरेर अगाडि बढ्ने तर्खरमा थियौँ। त्यो कार्यक्रम पनि समाप्त भएको जस्तो छ भनौँ, अहिलेसम्म ठ्याक्कै यही भन्ने कुरा खबर आएको छैन। र हामीले अरू कार्यक्रम पनि र युआईहरू खोलिरहेका छन्, त्यसमा हामी प्रयास गरिरहेका छौँ। र त्यो कार्यक्रमहरू पेन्डिङ त्यस्तो किसिमका भोलि परेछन् भने तपाईँहरूसँग हामी काम गर्ने अवसर मिल्नेछ। र संस्थागत हिसाबमा हामीले फुडास नेपाल स्थापना भएदेखि अहिलेसम्म हामीले धेरै काम गरेका छौँ। रोल्पा जिल्लामा सबै ठाउँमा काम गर्दै आइरहेका छौँ, सबै स्थानीय सरकारसँग काम गरिरहेका छौँ। र काम गर्ने क्रममा रुडास नेपालले यस्तो किसिमको बदमासी गरेको छ, रुडास नेपालले यस्तो काम गरेको छ भन्ने कुरा हामीले कतै पनि पाएका छैनौँ, अथवा तपाईँलाई प्रत्यक्ष भएको हिसाबले हामीलाई नभन्नु भएको हो कि हामीले राम्रै काम गरेका छौँ भन्छौँ। र स्थानीय सरकारसँग हामीले कोअर्डिनेसनको हिसाबले राम्रै काम गरेका छौँ भन्छौँ। त्यसैले गर्दाखेरि यहाँ काम गर्दाखेरि, यहाँ बस्दाखेरि हाम्रा साथीहरू अफिस त अलगै थियो, अलगै भए तापनि यहाँका त्यो जुन गाउँपालिकाको विषयगत शाखासँग सम्बन्धित नजिकै रहेर उहाँहरूले काम गर्नुभएको थियो। र यहाँको गाउँपालिकाले पनि हामीलाई टाढाको होइन, यो संस्था हो, यो अलगै हो भन्ने हिसाबले त्यसरी सोचिदिनु भएको थिएन। हामीलाई एकदमै नजिकको रूपमा राखेर हामीलाई काम गर्नमा सहज वातावरण तयार गर्नुभएको थियो। यसमा विशेष धन्यवाद दिन चाहन्छु र संस्थाका तर्फबाट सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो वडा कार्यालय अन्तर्गत पनि हामी साथीहरूले काम गर्दाखेरि त्यहाँ केही कमी कमजोरी भएको हुनसक्छन्, त्यस्ता किसिमका पनि जुन हामीलाई त्यही थाती राख्नु होला, राम्रो कुरालाई अनुसरण गर्नु होला। र विशेष वडा कार्यालयका सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो समूहका सम्पूर्ण
समूहमा पनि हामीले काम गर्दाखेरि त्यहाँ हाम्रा साथीहरूले काम गर्दाखेरि केही कमी कमजोरी हुन सक्छन् र त्यसलाई बिर्सिदिनुहोला। उहाँहरूले सिकाएका टेक्निकल कुराहरू हुन सक्छन्, त्यही कुराहरूलाई उहाँलाई अनुसरण गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र हामीलाई यो आट्रा अस्ट्रेलिया सरकारले पनि हामीलाई यो फन्ड दिएर, यो पैसा दिएर डुडास नेपाललाई यहाँ सामाजिक परिचालकको हिसाबमा काम गर्ने अवसर दिनुभएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र त्यसै गरी हामी यो संस्था अन्तर्गत यहाँ स्थानीय सरकारले पनि कोलाबोरेसनको रूपमा, साझेदारको रूपमा हामीले यो सिँचाइ पोखरी हुनसक्छ, सङ्कलन केन्द्र हुनसक्छ, यो ठाउँमा पनि हामीले जुन साझेदारको रूपमा उहाँहरूले पैसा हालेर जुन सानो कामलाई सम्पन्न गर्नुको लागि उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिँदै र यहाँ आजको जुन हामीलाई यो समय पूर्ण समय सबै समय हामीलाई स्थानीय सरकार सम्पूर्ण यहाँ अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई दिनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै र पुनः फेरि हामी अरू कुनै कार्यक्रममा जोडिने गरी र गोल टु परियोजना यही समाप्त भएको छ। र यो आज जसरी यहाँ भेला भएका छौँ, छलफल गरेका छौँ र यही कुराहरूलाई अनुसरण गर्दै यहाँ स्थानीय सरकारले उहाँहरूले हामीलाई जुन समूह छ, यो समूह पनि यहाँ स्थानीय सरकारमा हामी यहाँ कृषि समूहहरू, पशु समूहहरू सबै हामी यहाँ दर्ता गरेका छौँ। स्थानीय सरकारले पनि यही मार्फत काम गर्नुहुन्छ र हाम्रा साथीहरूले पनि टेक्निकल साथीहरू, त्यसै गरी हामीहरू बाहिर आउनुहुन्छ, तैपनि प्रत्यक्ष रूपमा भेट भएको जस्तो त हुँदैन, तैपनि उहाँहरूलाई फोन गरेपछि अवश्य पनि टेक्निकल कुराहरू केही सोध्न चाहनु हो भने उहाँहरूले पनि भनिदिनु सक्नुहुनेछ। त्यसै गरी र हाम्रा संस्थाका हिसाबमा केही कमी कमजोरी केही भएपछि हामीलाई पनि भन्न सक्नुहुन्छ। र यहाँ जसरी हामीलाई यो अवसर दिनुभयो विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार। परियोजना र जिल्ला स्थित कृषि ज्ञान केन्द्र, पशु विज्ञान केन्द्रको सहकारीमा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। अब यी भित्र मैले सबै कुराहरू चाहिँ प्रस्तुत गरिसकेपछि यो 5 वर्षको अवधिमा रहेका केही मुख्य फोटोहरू मैले यहाँ देखाउन गइरहेको छु। व्यवसाय गर्न यो झोलमल विषादी, यो जैविक विषादी निर्माण गर्ने कुराहरू छन्। बारीको चाहिँ झोलमल विषादी छ भने यो जैविक विषादी तयार गर्नुभएको छ। त्यसै गरी बजारीकरणका कुराहरू, विभिन्न दिवस मनाउने कार्यक्रमहरू छन्, पुरस्कृत भएका कुराहरू छन्, तरकारी खेती व्यवसायका कुराहरू रहेको छ। त्यसै गरी यो पशु शिविरका कुराहरू छन्, नर्सरी व्यवस्थापनका कुराहरू चाहिँ यहाँ फोटोमा राखिएको छ। यो कोभिड-19ले जुन हामीलाई चाहिँ कोरोनाको बेलामा चाहिँ परियोजनाले गाउँपालिकालाई केही सहयोग होस् भन्ने हिसाबले चाहिँ विभिन्न किसिमका चाहिँ कोभिडसँग लड्न खालका चाहिँ सामग्रीहरू सहयोग गरेको थियो। त्यसै अन्तर्गतको फोटो राखेको छ भने जुन कोरोनाकै कारणले गर्दाखेरि चाहिँ जुन सबै भेटघाट हुने अवस्थाहरू थिएन।